नमस्कार। इलेक्सन अपडेटको यो विशेष प्रसारणमा यहाँहरूलाई स्वागत छ। स्थानीय तहको निर्वाचन 2079 र अहिले जारी मतगणनाको पलपलको अपडेट हामी गराइरहेका छौँ र सँगसँगै यसको समीक्षा पनि गरिरहेका छौँ। र यति बेला हामी फेरि पनि यसको समीक्षामा जुटेका छौँ, विश्लेषणमा जुटेका छौँ। स्थानीय निर्वाचनको अहिलेसम्मको मत परिणामले जे सङ्केत गरेको छ अथवा जे देखिएको छ यसको अर्थ के हो, यसले आगामी निर्वाचनमा के कस्तो प्रभाव पार्न सक्छ सङ्घीय र त्यसैगरी प्रदेश निर्वाचनमा र नेपालको राष्ट्रिय राजनीति र गठबन्धन र अहिले दलहरूले जसरी अगाडि बढिरहेका छन् यसमा यसको प्रभाव के हुन्छ भन्ने विषयमा हामी यति बेला विश्लेषण गर्छौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार प्रतीक प्रधान, उहाँ 12खरी.com का सम्पादक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब यो अहिलेको मत परिणामकै विषयमा कुराकानी गरौँ। विशेष गरेर अब काठमाडौँ महानगरपालिकाको कुरा गर्दाखेरि एक किसिमको अलिकति अनौठो अथवा रोचक अथवा हिजो नसोचिएको यस अगाडि चर्चा हुँदाखेरि अलिकति बलियो उपस्थिति हुनसक्छ है, केही मत चाहिँ राम्रै मत आउन सक्छ भन्ने किसिमका कुरा पनि भएका थिए। तर अहिले हेर्दाखेरि ठिक उल्टो देखिएको छ। अहिले अब 6वटा वडामा गणना भइसक्दाखेरि पनि निकै ठुलो अन्तरले स्वतन्त्र उम्मेदवार बालेन अगाडि बढेका छन्। यहाँसम्म कि वडा नम्बर 1 मा एमालेका वडाध्यक्ष विजयी भए, तर त्यहाँ पनि फेरि अग्रता चाहिँ बालेनले नै लिएका थिए। यसलाई कसरी हेर्ने, यो मतदाताहरूको मनोविज्ञान के हुनसक्छ? एउटा चाहिँ के देखियो भने काठमाडौँ जस्तो एउटा मल्टिकल्चरल मल्टिपल जुन ठाउँ छ त्यो काठमाडौँ जस्तो स्थानमा चाहिँ के हुँदो रहेछ भने मतदाताहरूले पार्टीको लाइन ट्याग गर्नुपर्छ भन्ने सोच्दैन रहेछन्। किनभने एउटा हाम्रा मतदाताहरू एक हिसाबले एउटा चाहिँ भनौँ न यो राजनीतिमा चासो पनि राख्ने, एउटा चाहिँ मिडल क्लासका वर्ग पनि ठुलो हुने, त्यसपछि अध्ययन पनि गरेका एउटा शिक्षित व्यक्तिहरूले चाहिँ के सोच्दो रहेछन् भने मलाई पार्टीले मलाई प्रेसर दिन पाउँदैन, यसरी पार्टीले प्रेसर दिएर काम गर्नु हुँदैन भन्ने सोच्दो रहेछन्। हजुर, भनेपछि मतदाताहरूले अहिले अलिकति परिवर्तन खोजे, परिवर्तन राम्रैसँग परिवर्तन खोजेको देखिन्छ। जस्तो यो काठमाडौँको मात्रै सन्दर्भ पनि छैन, धनगढीमा पनि त्यही छ, त्यसै गरी जनकपुरमा पनि त्यही छ, अनि महोत्तरीमा पनि स्वतन्त्र उम्मेदवारको बलियो उपस्थिति देखिएको छ, धरानमा पनि निकै राम्रो टक्कर दिइरहेको अवस्था छ, पछ्याइरहेको अवस्था छ। भनेपछि मतदाता सचेत भइसके। अब राजनीतिक दलहरू यसमा चाहिँ अलिकति गम्भीर हुनुपर्ने जरुरी हो होइन? त्यसमा अलिकति फरक छ। जस्तो काठमाडौँका स्वतन्त्र भन्नु र अरू धेरै ठाउँका स्वतन्त्र भन्नुमा अलिक फरक छ। अरू ठाउँका स्वतन्त्रहरू कुनै न कुनै एउटा राजनीतिक आफ्नो ब्याकग्राउन्ड बनाएर होइन, उनीहरू चाहिँ एउटा पार्टीभित्र लागेर पार्टीले टिकट नदिएपछि विद्रोहीको रूपमा स्वतन्त्र धेरै जसो कार्तिक भने उम्मेदवारहरू पनि अहिलेको बालेन शाहको चाहिँ टोटल्ली नयाँ व्यक्ति होइन, ऱ्यापर, इन्जिनियर, मधेसी मूलका काठमाडौँवासी होइन, यो सम्पूर्ण कुराले चाहिँ काठमाडौँमा उनले पाएको भोटले चाहिँ के सङ्केत गरिरहेको छ भने काठमाडौँवासीहरूलाई एउटा स्थापित दलहरूको कार्यकर्ताहरू चाहिँ बढी भइसक्यो। यो ठिक भएन। काठमाडौँवासीहरूले जसरी पनि स्थापितहरूलाई अब चाहिँ छोडेर जानुपर्छ भन्ने कुराको चाहिँ सोच आएको जस्तो मलाई लाग्छ। र बाहिरको हामीले जुन कुरा गऱ्यौँ, बाहिरका स्वतन्त्रहरू भनेको चाहिँ के हो भने अन्य जसले टिकट पाउनुपर्ने थियो, जसले त्यो क्षेत्रमा काम गरेको थियो, जसले जनताको लागि काम गरेको थियो, जो चिनिन्थ्यो, त्यसले टिकट नपाएको, त्यसलाई अन्याय परेको अथवा उसले प्रभाव पार्न सकेको चाहिँ मतदाताहरूलाई त्यो फरक कुरा हो। त्यसमा चाहिँ नि के सोच्नु पर्यो भने पुरानै एउटा स्थापित राजनीतिक कार्यकर्ताहरूलाई नै टिकट दिनुपर्छ भन्ने त्यसले एउटा मेसेज दिइरहेछ भने काठमाडौँमा चाहिँ नि के मेसेज दिइरहेछ भने फेरि त्यस्तो होइन, तिमीहरूले जो मलाई त्यो क्यान्डिडेट दिएर होइन उम्मेदवार दिएर जित्दैन भने काठमाडौँवासीहरूले चाहिँ अलिक फरक टाइपले मतदान गरेर हो कि जस्तो मलाई लाग्दछ। जस्तो हिजो जस्तो मधेस केन्द्रित राजनीति गरिरहेका दलहरूले पहाडमा या काठमाडौँमा मधेसी मूलका मान्छेहरूलाई चाहिँ उठाएर जिताउन भनेर अन्य राजनीतिक दलहरूले चुनौती दिइरहेको अवस्था पनि थियो। अहिले त अब स्वतन्त्र रूपमा उठ्दाखेरि पनि काठमाडौँका जनताले अनुमोदन गरे। भोलि अन्तिम परिणाम आउँदाखेरि के हुन्छ त्यो अर्को पाटो भयो। तर अहिलेसम्म जुन मत रुझान देखियो नि, काठमाडौँका जनताले त स्वीकारेको त पाइयो।
यसले अब मधेस केन्द्रित राजनीतिक दलहरूले उठाउँदै आएका मुद्दा अथवा त्यो राजनीति अथवा त्यो समीकरणमा कस्तो किसिमको बदलाव ल्याउने देख्नुहुन्छ? एउटा चाहिँ राम्रो कुरा के भने काठमाडौँ कति सहिष्णु भइसकेछ हैन। हामी कति एक हिसाबले मेट्रोपोलिस सिटीको रूपमा साँच्चै नै कस्मोपोलिटन मेट्रोपोलिस सिटीको रूपमा डेभलप भइसकेका रहेछौँ र हामीमा त्यो सहिष्णुता बढेको रहेछ भन्ने कुरा देखियो होइन। तर त्यो कुराले फेरि के भने अब मधेसी दलहरू बलियो भएको हो त, मधेसीहरूको चाहिँ नि नेपाली राजनीतिमा चाहिँ सशक्त उपस्थिति हुने हो त भन्ने प्रश्न छ हो भने त्यो चाहिँ मलाई के लाग्छ भने त्यो सही हुँदैन। किनभने सबभन्दा ठुलो समस्या भनेको हाम्रो राजनीतिक दलहरूमा एउटा नैतिकता नहुनु, एउटा आचरण ठिक नहुनु, भ्रष्ट हुनु होइन, र जो चाहिँ सत्तामा पुग्छ त्यो सधैँ सत्तामा टाँसिएर बस्न खोज्नु, सक्षम व्यक्तिहरूलाई अगाडि नबढाउनु, त्यो हाम्रो राजनीतिक दलहरूको समस्या हो सधैँको। र त्यसमा त्यो समस्याहरू चाहिँ नि हाम्रा मधेसी दलहरूमा झन् बढी छ भन्छु म होइन। एउटा चाहिँ मधेसी दल भनेर जसले आफूलाई चिनाउन खोजिरहेका छन्, जसपा भनौँ लोकसभा भनौँ, उनीहरूमा चाहिँ अझै पनि त्यहाँ कुराहरू अरू दलका कमजोरीहरू उनीहरूमा पनि बढी नै छन्। र त्यो कमजोरीहरूलाई पनि अब चाहिँ जनताले स्वीकार गर्छन् त। अब मधेसी कम्युनिटीलाई चाहिँ जहाँबाट उठ्यो भने जित्छ त भन्ने कुरा होइन। बालेन शाह टोटल्ली काठमाडौँका एउटा युवा हुन्, उनी काठमाडौँका युवा हुन्। काठमाडौँको रूप परिवर्तन गर्नुपर्छ भन्ने सोच छ र काठमाडौँ अहिलेसम्म जे भयो त्यो कुरा ठिक भएन, म परिवर्तन गर्न सक्छु भन्ने छ। त्यसमा उनले युवा मनस्थिति पहिला जिते, ऱ्यापर पनि भएको कारणले गर्दाखेरि युवाहरूमा धेरै पपुलर रहेछन्। म आफैले पर्सनली भन्नुपर्दा म यति वर्ष पत्रकारिता गरेको मान्छेले बालेन शाह त्यसरी अगाडि बढ्लान् त्यसरी जित्लान् भन्ने सोचेको थिइनँ। अन्तिमसम्म पनि मतदान हुँदैसम्म पनि मलाई त्यो कुराको अहिले रिजल्ट आउन थालिसकेपछि मैले पनि रियलाइज गरेँ यो कारणले गर्दा भएको रहेछन् भनेर। तर त्यसलाई चाहिँ नि मधेसको राजनीति अथवा मधेसको पोलिटिक्समा जोड्नु पर्दैन। बालेन शाह नेपाली हुन् होइन, एउटा नेपाली युवा हुन्, एउटा शिक्षित, एउटा इन्जिनियरिङ, एउटा स्किलफुल होइन, र चाहिँ नि जनताको मनमा भिज्न सकेका रहेछन् राम्रोसँग। र त्यस कारणले यो यसलाई राम्रो सन्देशको रूपमा लिनुपर्छ हामीले। र मतदाताहरूले जहिले पनि यसरी नै सन्देश दिनुपर्ने। अझै त स्थानीय निर्वाचनमा त वास्तवमा ठुलो देशको राष्ट्रिय राजनीतिको कुरा छैन, राष्ट्र व्यवस्थाको कुरा परिवर्तन गर्नुपर्ने कुरा छैन। हाम्रो लोकल कुराहरू जुन छन् त्यो लोकल कुराहरूमा सही उम्मेदवार दिनुपर्छ। जनताकै घर दैलोमा पुग्न सक्ने मान्छे दिनुपर्छ, जनताको मनमा बस्न सक्ने मान्छे दिनुपर्छ। जनताले भन्दाखेरि यस्तो गर्नु पर्यो भन्दाखेरि सुन्ने मान्छे दिनुपर्यो। सामाजिक सञ्जालमा के कुरा उठ्यो भने ओ यस्तो कुरा उठ्यो भने यसलाई एड्रेस गर्नुपर्छ भन्ने मान्छे दिनुपर्यो। जसले कहिले सामाजिक सञ्जालै चलाएको छैन, जसलाई राम्रोसँग लेख्नै आउँदैन, जसलाई कुनै कुराको मतलबै छैन, खालि पार्टीको नेताले के भन्छ, अध्यक्षले के भन्छ, मेरा चाहिँ त्योबाट काम गर्छु भन्ने मान्छेहरू, अथवा अर्कोचोटि म यसरी जितिहाल्छु, मलाई चाहिँ भोटरहरूले यसरी भोट हालिहाल्छन् भन्ने टाइपको जुन सोच छ त्यो कम हुँदै जानुपर्छ। हुन त के छ भने अहिले काठमाडौँको मात्रै हेरेर हुँदैन, देशभरि नै अब हामीले हेर्ने हो भने स्वतन्त्र उम्मेदवारहरू थोरै ठाउँमा केही पर्सेन्टेजमा बाहेक अहिले पनि पार्टीगत नै हाबी छन् होइन। अब अवश्य पनि अब एउटा चाहिँ नि बहुदलीय लोकतान्त्रिक व्यवस्थामा पार्टी हाबी हुनुपर्छ। तर पार्टीलाई एउटा चाहिँ नि थ्रेड चाहिँ के दिनुपर्छ जनताले भने तिमीले सही उम्मेदवार दिएनौ भने, तिमीले राम्रो मान्छेलाई आफ्नो चाहिँ नि राजनीतिमा छिराएनौ भने, खालि आफूहरू मात्रै बसेर चाहिँ नि एउटा एक हिसाबको चाहिँ नि मनोमानी गर्न खोज्ने होइन, गर्न कोसिस गर्यो भने हामी मान्दैनौँ है भन्ने कुरा चाहिँ सन्देश दिनुपर्ने हो। काठमाडौँ एउटा त्यो सन्देश वाहक हुन्छ कि भन्ने देखिएको छ। अहिले विगतको 74 सालको तुलना गर्ने हो भने अहिलेसम्मको परिणामलाई हेर्दाखेरि एमाले खुम्चिने देखियो। यसको पछाडिको कारण के हो? गठबन्धन हो कि अथवा एमालेका विगतका गतिविधि हुन् कि अथवा 5 वर्षमा स्थानीय जनताले स्थानीय तहमा नेतृत्व गरिरहँदाखेरि गरेको अनुभव पनि हो? यसलाई कसरी हेर्न सकिन्छ? राष्ट्रिय राजनीतिले पनि यसमा प्रभाव पार्यो कि खालि स्थानीय मुद्दाकै आधारमा मात्रै यति भएको? अब एमाले उनीहरूले आफ्नो तरिकाले त्यसलाई चाहिँ नि एनालिसिस गरेका छन्। उनीहरूको एनालिसिसको हिसाबले अब धाँधली भयो भन्ने अथवा गठबन्धन बनाएर चाहिँ तर्साउन खोजियो भन्ने, पैसाको धेरै चलखेल भयो भन्ने त्यो चाहिँ आरोपहरू एमालेको तर्फबाट देखिन्छ। र त्यसमा केही कुरामा सत्यता पनि होलान् र त्यो सत्यता एमालेको तर्फबाट पनि त्यही कामहरू नगरिएका होइनन्। त्यस कारणले हाम्रो राजनीति अझै पनि एकदमै पहिलाभन्दा त धेरै सुधारेर आएको छ हाम्रो निर्वाचन प्रक्रियाहरू, निर्वाचनको राजनीति। तर अहिले पनि त्यो नभएका होइनन् र त्यस कारणले एमाले लगाएको सम्पूर्ण आरोपहरू चाहिँ निराधार छन् भन्न चाहिँ मिल्दैन। तर त्यो होइन, खास चाहिँ नि एमाले खुम्चिनुको प्रमुख कारण चाहिँ मलाई सोध्नुहुन्छ भने पर्सनली मलाई के लाग्छ भने केपी शर्मा ओलीले ठुला प्रमिसेसहरू गर्ने, ठुला कुराहरू गर्ने, तर त्यो कुरा कुनै पनि नपुर्याउने
र अलिकति पनि सचेत व्यक्ति, अलिकति पनि चेतना भएको व्यक्ति, अलिकति पनि त्यो कुरालाई हो कि होइन भनेर सोध्ने व्यक्तिले हेर्दाखेरि एउटा त्यस्तो राष्ट्रिय स्तरको नेताले कति सस्तो, कति सहज, कति चाहिँ नि विद्वतापूर्ण नभएको भनौँ न, अलिकति विवेक नपुगेको, अविवेकी पनि नभनिहाल्ला, अलिक विवेक नभएको किसिमको टिप्पणी गर्ने उहाँको त्यो चाहिँ केपी शर्मा ओलीको बानीले पनि धेरै प्रभाव पर्यो जस्तो मलाई लाग्छ। अर्को कुरा, राष्ट्रिय राजनीतिकै कुरा गर्दाखेरि जुन सङ्घीय संसद चाहिँ विघटन, त्यो पनि एकचोटि होइन दुईचोटि सङ्घीय संसद विघटन गरेको कारणले पनि जनताहरूमा धेरै त्यसको असर चाहिँ नि, सोच चाहिँ नि यो चाहिँ अधिनायकवादतिर लान्छ कि क्या हो, एमाले पायो भने चाहिँ जसरी पनि अधिनायकवादतिर लान्छ कि भन्ने सोच नै जनताहरू पनि छन्। र कतिपय चाहिँ मान्छेहरू जो लोकतन्त्रलाई विश्वास गर्छन्, जो र नेपाली काङ्ग्रेसलाई विश्वास गर्न सक्दैन, नेपाली काङ्ग्रेसका तिनै आफ्नै कमजोरीहरू कारणले, भ्रष्टाचारको कारणले, नातावादको कारणले, कृपावादको कारणले, नेपाली काङ्ग्रेसका आफ्नै समस्याहरूको कारणले गर्दाखेरि विश्वास गर्न नसक्ने मान्छेले पनि ओलीलाई विश्वास गर्छु कि, किनभने त्यो 74 सालको निर्वाचनमा केपी शर्मा ओलीले जुन लिएको स्ट्यान्ड थियो, जो अडान थियो, जो भारतले गरेको नाकाबन्दीको विरोधमा थियो, त्यसले गर्दाखेरि जनतामा एउटा जुन प्रभाव थियो, त्यो प्रभाव चाहिँ अब सकिएर गयो कि भन्ने जस्तो लाग्छ। भनेपछि यता अब गठबन्धनबाट अलिकति कङ्ग्रेसलाई पनि फाइदा भएको पनि देखिन्छ। फेरि गठबन्धनले राम्रै टक्कर पनि दिएको छ। हिजो एमालेलाई अलिकति खुम्चाउने भन्ने जुन किसिमको अभिव्यक्ति आएका थिए त्यो पनि छ। यो अब यो स्थानीय तहको निर्वाचनमा त्यसको सङ्ख्यामा, गाउँपालिका या नगरपालिका जित्ने सङ्ख्यामा मात्रै यो कायम रहन्छ कि, अथवा वास्तवमा गठबन्धन चाहिँ अब यो लामो समय जान्छ भन्ने एउटा सङ्केत पनि हो कि गठबन्धन यो यसै गरी जान सक्छ, अब यो यसको फाइदा निरन्तर अथवा दिगो रूपमा हुन सक्छ। गठबन्धनको सबैभन्दा महत्त्वपूर्ण कडी के हो भने, गठबन्धन नेकपा एमालेबाट छुटेर आइसकेपछि नेकपा एकीकृत समाजवादी बन्ने क्रममा माधव कुमार नेपाल जुन एउटा चाहिँ नि तिक्तता महसुस गरेर जुन हिसाबले केपी शर्मा ओलीसँग काम गर्न सकिँदैन भन्ने सोच राखेर जसरी माधव नेपालजीहरूको समूह यता आएको देखिन्छ, त्यो समूह चाहिँ त्यति सहजै तरिकाले गरेर मिल्न जाला जस्तो मलाई लाग्दैन होइन। अब अहिलेको आजसम्मको अहिले जति पनि निर्वाचन परिणामहरू आइरहेका छन् र जुन हिसाबले नेकपा माओवादीले आफ्नो पर्फर्मेन्स देखाइरहेको छ र जति स्थानमा जितेको छ, त्यो नेकपा माओवादीले सोचेको भन्दा बढी स्थानमा जितेको छ। अहिले उनीहरूले सन्तुष्टि लिनुपर्ने अवस्था नै देखिन्छ र त्यसमा पनि नेकपा माओवादीले आफ्नो प्रतिष्ठाको विषय बनाएको भरतपुरको मेयरको निर्वाचनमा पनि रेणु दाहाल धेरै नजिक छिन्। अहिले हेर्दाखेरि आजको अहिले हामीले कुरा गर्दा गर्दै 15-20 भोटको मात्रै पछाडि परेको देखिन्छ र रेणु दाहालले जित्न सक्ने सम्भावना पनि देखिन्छ। तथापि जगन्नाथ पौडेल जो विद्रोही काङ्ग्रेसका, पुराना काङ्ग्रेसका अहिलेका विद्रोही उम्मेदवारको मेन कोर भोट आउने ठाउँमा अझै पुगिसकेको छैन भन्दाखेरि त्यहाँ पुग्दाखेरि रेणु दाहाल अलिक पछाडि पर्ने पनि सम्भावना त छ। तर अब अहिले आएर नेकपा माओवादीको सिटहरू हेर्दाखेरि र जति ठाउँमा लिड गरिरहेको छ नेकपा माओवादीले हेर्दाखेरि गठबन्धनले एकदम एकअर्कालाई धोका दियो अथवा गठबन्धन काम लागेन भन्ने कुरा देखिँदैन। त्यो हुँदाखेरि यो गठबन्धन अब चाहिँ नि यो सङ्घीय निर्वाचनसम्म, प्रादेशिक निर्वाचनसम्म पनि पुग्छ जस्तो मलाई लाग्छ। तर केही विश्लेषण त माओवादी केन्द्रभित्रैबाट पनि यो गठबन्धनमा कङ्ग्रेस चाहिँ विशेष गरेर इमान्दार रहेन, हामी इमान्दार रह्यौँ, कङ्ग्रेसको त्यो सङ्ख्या आइरहेको छ, हाम्रो अलिक आएन भन्ने किसिमका कता कता सामाजिक सञ्जालहरू मार्फत त्यो अभिव्यक्त भएको पनि पाइएको छ। यो सत्य देखिँदैन यो अहिलेको परिणाम हेर्दाखेरि? मैले त अहिलेको परिणाम हेर्दाखेरि के लाग्छ भने वास्तवमा गठबन्धनले सोचेको भन्दा बढी सक्सेस भएको छ गठबन्धन। किनभने एउटा हामीले के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेसका मतदाता भनेको उनीहरूको कार्यकर्ता होइनन् होइन। नेपाली काङ्ग्रेस भनेको क्याडर बेस्ड पार्टी होइन, मास बेस्ड पार्टी हो। त्यस कारणले नेपाली काङ्ग्रेसले घोषणा गरे अनुसार चाहिँ भोट आउँदैन। उनीहरूले आफ्नो मतदातालाई जति नै अनुरोध गरे पनि मतदाताले आफ्नो विवेक प्रयोग धेरै गर्छन्। तथापि यो के अरे नेकपा समाजवादी होइन, एकीकृत समाजवादीलाई जुन हिसाबले पोखरामा चाहिँ समर्थन भएको देखिएको छ अथवा धेरै स्थानमा चाहिँ माओवादीलाई समर्थन भएको देखिएको छ, त्यो हिसाबले हेर्दाखेरि त गठबन्धन नेकपा अरू हाम्रो माओवादी अथवा उसले भन्दा नेपाली काङ्ग्रेसले आफ्नो कन्ट्रिब्युसन राम्रैसँग गरेको छ। तर नेपाली काङ्ग्रेसको चाहिँ क्याडर बेस नभएको हुनाले नेपाली काङ्ग्रेसलाई त्यसरी दोष दिइहाल्नु मिल्दैन कि तिमी चाहिँ नि ऊ भएनौ,
गठबन्धनको एउटा चाहिँ सहज तरिकाले गठबन्धनको सोच अनुसारको तिम्रो कार्यकर्ताले भोट हालेनन् भनेर उसलाई आरोप लगाउन सक्ने ठाउँ छैन। त्यो कुरा सायद माओवादीले एकीकृत समाजवादीले पनि त्यो कुरा बुझेका छन् र अहिलेको आजसम्मको लिडरसिपको हिसाबले जतिवटा ठाउँमा जितेका छन् त्यो हिसाबले गठबन्धन कमजोर भयो अथवा गठबन्धन बिग्रियो भने जस्तो चाहिँ देखिँदैन। उता बागलुङको एउटा पालिकामा चाहिँ एकीकृत समाजवादीको उपाध्यक्षको उम्मेदवारलाई जम्मा 1 मत आएको देखियो अन्तिम परिणाम सार्वजनिक हुँदासम्म र यसमा चाहिँ जसमा कङ्ग्रेस सहितको समर्थन थियो। यसमा पनि इमान्दारिता भएन भन्ने त्यो कुरा पनि अहिले उठाइरहेको छ हैन। अब यो 1-2वटा पालिकामा देखिएको कुरा यो झिनामसिना कुरा हुन् कि अथवा यो कुराहरू बढ्दै जाँदाखेरि र कतिपयले त सामाजिक सञ्जालमा अब फेरि वाम एकताको चाहिँ एउटा समीकरणको चाहिँ तालमेलको एउटा चाहिँ वातावरण बन्दैछ भन्ने किसिमका राम्रै नेताहरूको टिप्पणीहरू पनि त्यहाँ देखिन थालेको छ। अब यसमा यो अलिकति यो व्हिम मात्रै हो कि अथवा यो वातावरण त्यस्तै बन्दै गएको हो? होइन, यो वातावरण बन्ने भन्दा पनि बनाउने कुरा पनि हो होइन। र वातावरण बनाउने कुरा चाहिँ नि नेकपा एमालेबाट सुरु हुन्छ जस्तो लाग्छ र नेकपा एमाले अहिलेको स्थानीय निर्वाचनको परिणाम आइसक्दाखेरि हामी वास्तवमा वाम एकता नभइकन अगाडि बढ्न सक्दैन रहेछौँ भन्ने कुराको रियलाइजेसन गर्ने हो भने वाम एकताको लागि उनीहरूले प्रयास गर्ने हो। उनीहरूले प्रयास गर्दाखेरि माधव नेपाललाई पनि फकाउन सक्ने र प्रचण्डजीलाई पनि फर्काउन सक्ने, नेकपा माओवादीलाई पनि फर्काउन सक्ने अवस्था आउन कोसिस गर्दाखेरि यस्ता कुराहरू अगाडि बढाउने हुन्। यो कुरा हरेक कुराहरू टेक्निकल्ली हेर्दाखेरि र त्यो देखिन्छ नेकपा एमालेमा एउटा तबकामा एउटा समूहले हामी वाम एकतामै जानुपर्छ भन्ने सोच पलाउन सक्ने देखिन्छ। अर्को कुरा नेकपा यस चाहिँ नि समाजवादी चाहिँ उसको पर्फर्मेन्स त्यति राम्रो होला जस्तो देखिँदैन। भलै 2-4 ठाउँमा जितेको देखिएको छ तर त्यति राम्रो पर्फर्मेन्स नहुँदाखेरि उनीहरूको पार्टीगत रूपमै नगए पनि धेरै कार्यकर्ताहरू एमालेतिर जान्छन् कि भन्ने डर उनीहरूलाई पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि बरु माओवादी कम्युनिस्टहरूको एकता गर्दाखेरि राम्रो होला कि होइन, वामपन्थी एकता राम्रो होला कि भन्ने सोच्न सक्छन्। तर अहिले यो निर्वाचन परिणाम चाहिँ मैले हेर्दाखेरि सोचेभन्दा बढी गठबन्धनले नभए एमाले धेरै ठाउँमा जित्न पनि सक्ने अवस्था देखिन्थ्यो होइन। र पुरानो निर्वाचनको हिसाबले हेर्दाखेरि पनि हामीले हेर्दाखेरि 500, 1000, 1500सम्म धेरै मतको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पछाडि परेको थियो। अब त्यो गठबन्धनले त्यति नै मत फरक पारिदिँदाखेरि नेपाली काङ्ग्रेस अहिले पहिलो दल हुन सक्ने अवस्थामा पुगेको छ र नेपाली काङ्ग्रेस पहिलो दल हुँदाहुँदै पनि माओवादीले सोचेभन्दा राम्रो पर्फर्मेन्स देखाएको हुनाले गठबन्धन नै फेल भयो त भनिँदैन। तर राजनीतिमा भोलि के हुन्छ, कसरी कुन तरिकालाई कसरी विश्लेषण गर्छन् र त्यो विश्लेषण अनुसार उनीहरूले आफ्नो स्टेप कसरी चाल्छन् भन्ने कुरा त हेर्दै जानुपर्छ। रमाइलो पनि हुन्छ। जस्तो कङ्ग्रेसभित्र गठबन्धनमा जानु हुँदैन, कङ्ग्रेस एक्लै भिड्नुपर्छ। अब अहिले कम्युनिस्ट फुटेको अवस्था छ, नेकपा फुटेको अवस्था, त्यसमाथि एमाले समेत फुटेको अवस्थामा कङ्ग्रेसलाई त्यसै पनि फाइदा हुन्छ भनेर कङ्ग्रेसभित्रै पनि ठुलो त्यस्तो किसिमको आवाज उठिरहेको थियो। त्यसका बावजुद पनि एमालेको सङ्गठन राम्रो छ, यसरी भने जस्तो हुँदैन भनेर जुन अडान लिइरहनु भयो नि शेरबहादुर देउवाले सभापति अथवा प्रधानमन्त्री, उहाँले ठिक गर्नुभएको रहेछ जस्तो उहाँको हिसाबले कोणबाट हेर्दाखेरि। मैले योचोलिको गठबन्धनलाई हामीले त्यति ठुलो रूपमा विरोध गरेको थिएनौँ र पहिलाको सोच के भने हामीले जहिले पनि के भन्छौँ भने राष्ट्रको यो राष्ट्रिय व्यवस्था शासकीय व्यवस्था कस्तो हुन्छ भन्ने हामी क्लियर नहुन्जेलसम्म अर्थात् 2072 सालको संविधान नआउन्जेलसम्म शासकीय व्यवस्था यस्तो हाम्रो संविधान नआउन्जेलसम्म चाहिँ यसरी कम्युनिस्टहरूलाई काङ्ग्रेसहरूले समर्थन गर्ने अथवा काङ्ग्रेसलाई कम्युनिस्टहरूले समर्थन गर्ने कुरा भइदिएको भए कन्फ्युजन हुन सक्थ्यो भन्ने कुरा जुन अहिले धेरै काङ्ग्रेसीहरूले त्यो कुरा उठाएको छन् त्यो सही हो। तर अहिलेको अवस्था अहिलेको राजनीतिले चाहिँ के मागेको थियो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जुन प्रकारको एउटा दम्भ, जुन प्रकारको उनको एक्स्ट्रा कन्फिडेन्स र जुन प्रकारले अधिनायकवादमा जान सक्ने कारको सोच, जुन प्रकारले फ्रिडम अफ एक्सप्रेसन जनताको मुख्य अधिकार हो जुन छ होइन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई निचोड्न खोज्ने जुन सोच थियो त्यसको लागि चाहिँ कुनै न कुनै तरिकाले केपी शर्मा ओलीलाई त्यो मेसेज दिनुपर्ने थियो कि
तपाईँले लोकतान्त्रिक व्यवस्थामा चाहिँ नि मान्छु भन्ने, लोकतान्त्रिक व्यवस्था अनुसार चुनेर आउने, तर कामहरू चाहिँ अलोकतान्त्रिक गर्ने काम ठिक भएन भन्ने मेसेज दिनुपर्ने थियो। त्यस कारण त्यो मेसेज दिनको लागि यो गठबन्धन नै चाहिने अवस्था थियो। त्यस कारण गठबन्धनले जे शेरबहादुर देउवाले अध्यक्षको रूपमा यो गठबन्धनमा गरेका काम, शेरबहादुर देउवाले गरेका कामहरू म सम्पूर्ण रूपमा चाहिँ नि समर्थन गर्दिनँ, तर गठबन्धनमा गरेको कुरा चाहिँ त्यति प्रत्युत्पादक भएन जस्तो लाग्छ मलाई। अब त्यो कङ्ग्रेसभित्र जुन गठबन्धनका विरुद्धमा आवाज उठेको थियो नि, यहाँसम्म कि शेखर कोइराला पक्ष त चुनावी सभाहरूमा, गठबन्धनका सभाहरूमा पनि अनुपस्थित भएको पाइयो। अब त्यो आवाज मत्थर हुँदै जान्छ कङ्ग्रेसभित्र, यो परिणामले त्यो आवाजलाई अब मत्थर बनाउन सहयोग गर्छ? अवश्य पनि पहिलो पार्टी भइसकेपछि पार्टीगत रूपमा सोच्दाखेरि आवाज मत्थर बनाउनु त होइन, त्यो मत्थर हुन सक्ने कोसिस त हुन्छ। तथापि नेपाली काङ्ग्रेसभित्रै पनि त अब विरोधीहरूको समूह छ होइन। नेपाली काङ्ग्रेसभित्रका चाहिँ नि प्रतिपक्षले त त्यो कुरालाई कहिले पनि स्वीकारेर जाँदैनन्, किनभने प्रतिपक्ष नै मर्न सक्ने अवस्था त आउनु दिनु हुँदैन। त्यहाँदेखि यस्ता कुराहरू नेपाली काङ्ग्रेसभित्र रहिरहलान्, अथवा चाहिँ नि माओवादीमा पनि नेकपा यसमा पनि त्यो कुरा रहिराख्ला। तर तथापि अहिले यो गठबन्धन फेरि सधैँको लागि जानुपर्छ भन्ने कुरा पनि होइन। तर एकपल्ट प्रदेश र सङ्घीय निर्वाचनसम्म चाहिँ यो गठबन्धन अगाडि बढ्यो भने यो गठबन्धनबाट चाहिँ अब चाहिँ के भने अधिनायकवादी सोच राख्नेहरू, अथवा चाहिँ गलत तरिकाले काम गर्नेहरू, अथवा चाहिँ संसदीय विघटन गर्नेहरूले चाहिँ लगातार पिपुलको सपोर्ट पाउनु हुँदैन, त्यो म्यान्डेट पाउनु हुँदैन, त्यही काम गर्न म्यान्डेट दिनु त भएन नि भन्ने मेसेज जानु चाहिँ जरुरी छ जस्तो लाग्छ। अहिले स्थानीय तहको निर्वाचनमा जुन किसिमका परिणामहरू देखिएका छन् नि, के सङ्घीय अथवा प्रदेशको चुनावसम्म पनि गठबन्धन कायम रह्यो भने यस्तै प्रकृतिको अथवा यही रेसियोको परिणाम नै आउँछ भन्ने सुनिश्चित गर्न सकिने अवस्था हुन्छ? अहिले यदि यो गठबन्धन रह्यो भने परिणाम त अझै योभन्दा राम्रो आउँछ, प्रदेशमा र सङ्घमा योभन्दा राम्रो परिणाम आउँछ। तर खालि के भने पार्टीहरूले बुझ्नुपर्ने कुरा चाहिँ अहिले काठमाडौँको निर्वाचनबाट पनि अन्य ठाउँको निर्वाचनबाट पनि के भने क्यान्डिडेट को दिने भन्ने कुरा चाहिँ बुझ्नु पर्दो रहेछ भन्ने कुरा पार्टीले पनि बुझ्नुपर्छ। नभए प्रदेशमा र अब चाहिँ सङ्घीयमा यता पार्टीको कुराहरू भन्दा पनि स्वतन्त्रबाट को राम्रो मान्छे उठ्यो त्यसले जित्ने रहेछ नि त, यो त मेसेज हो नि। जित्ने रहेछ नि त, राम्रो मान्छेलाई सबैले भोट हाल्यो भने जित्ने रहेछ नि भने राम्रो मान्छे चाहिँ स्वतन्त्रबाट आउने कोसिस बढी भयो भने फेरि हाम्रो अब अहिले 2-4 जनाले जित्दैमा त्यो ठुलो इस्यु नै त हुने होइन। तर हाम्रो साँच्चै नै बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हुन्छ कि फेरि चाहिँ नि दलै नभएको व्यवस्था हुन्छ, जो पनि जताबाट पनि आउन सक्ने अवस्था हुन्छ भन्ने क्वेसन पनि आउँछ। त्यतिसम्म हामी नपुगौँ। तथापि अहिले जुन प्रश्न छ कि प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचनमा जुन एकैचोटि होला मोस्ट प्रोभाब्ली होइन, त्यसमा चाहिँ नि यो गठबन्धनको प्रभाव पर्छ कि पर्दैन भन्ने कुरामा प्रभाव पर्छ। तर पार्टीहरूले जथाभावी क्यान्डिडेटको लागि आफ्ना मान्छे, आफ्ना नजिकका मान्छे, आफ्ना नातेदार, त्यसपछि पैसा लिएर टिकट किन्ने मान्छेहरू, अथवा चाहिँ समाजमा गनाएका मान्छेहरू, अब चाहिँ नि गलत तरिकाले काम गर्ने मान्छेहरू, गुन्डागर्दी गर्ने मान्छेहरू, खोसेर खानेहरू, लुटेर खानेहरूलाई टिकट दिनेतिर चाहिँ जानु हुँदैन, त्यो जस्तो लाग्छ। भनेपछि सङ्घीय र प्रदेश चुनावसम्म पनि यो गठबन्धन कायम रह्यो भने एमाले दोस्रो स्थानमै रहने हो अथवा कङ्ग्रेस पहिलो स्थानमै रहने हो? अब खास गरी कङ्ग्रेसले देखेको कुरा के थियो भने कङ्ग्रेसले राष्ट्रिय निर्वाचनमा चाहिँ बारम्बार प्रथम हुने, तर स्थानीय निर्वाचनमा कङ्ग्रेस प्रथम भएको थिएन। 20 वर्ष अगाडिको निर्वाचनमा प्रथम भएको थिएन। त्यसो अस्तिको जो नि 74 सालको निर्वाचनमा पनि कङ्ग्रेस प्रथम भएको थिएन। अहिले स्थानीय निर्वाचनमा नै कङ्ग्रेस प्रथम भयो भने प्रादेशिक र राष्ट्रिय सङ्घीय निर्वाचनमा त झन् प्रथम हुन सक्ने सम्भावना त अहिलेको हिसाबले देखियो, आजको हिसाबले। जस्तो दलहरूको प्रभावको कुरा गर्नुपर्दा कतिपय के पनि भन्दा रहेछन् भने यदि गठबन्धन चाहिँ प्रभावशाली भएको भए कङ्ग्रेस पहिलो पार्टी हुँदा गठबन्धनकै अर्को दल दोस्रो हुनुपर्थ्यो, अर्थात् भन्नुको अर्थ माओवादी केन्द्र हुनुपर्थ्यो होला, या तेस्रो दल एकीकृत समाजवादी आउनु पर्थ्यो होला। तर दोस्रोमा त एमाले देखिँदैछ अहिले। भनेपछि त यो गठबन्धनको यो प्रभाव हो भन्न नै चाहिँ सकिँदैन। एमालेको प्रभाव पनि प्रमाणित चाहिँ भएको छ। यत्रो गठबन्धन गरेर आउँदा पनि ऊ दोस्रो दलमा स्थापित हुनु भनेको चाहिँ उसको जित जस्तै हो भन्नेहरू पनि छन्। यसलाई कसरी हेर्नुहुन्छ? एमाले एउटा सशक्त पार्टी हो, त्यसमा केही शङ्कै छैन होइन। उसको जुन सङ्गठन धेरै बलियो छ, तल्लो तहसम्म पुगेको सङ्गठन हो र
त्यसले गर्दाखेरि अब अहिलेको गठबन्धनले उसलाई चाहिँ धेरै धक्का दिन सक्छ, पुरै धक्का दिएर तेस्रो ठुलो पार्टी बनाउन सक्छ भन्ने कुरा त सम्भव पनि थिएन। तथापि फेरि गठबन्धन भनेको चाहिँ नि यतापट्टि काङ्ग्रेसको लिडरसिपको गठबन्धन मात्रै होइन, एमालेको पनि आफ्नो एउटा प्रकारको गठबन्धन छ। फेरि गठबन्धनहरू फरक फरक गठबन्धन पनि छ। कतिपय ठाउँमा चाहिँ नि एमालेकै विरुद्धमा उसकै गठबन्धन लागेको राप्रपा कतिपय ठाउँमा एमालेको विरुद्धमा छ, कतिपय ठाउँमा काङ्ग्रेस र माओवादीहरू नै कम्पिटिसनमा छन् होइन, एकअर्का विरुद्धमा पनि छन्। त्यस कारणले तर ओभरअल लार्जली चाहिँ नि गठबन्धन हुँदाहुँदै नेकपा एमाले जुन अवस्थामा आयो त्यो उसको विजय हो, नैतिक विजय हो भन्ने जुन लजिक छ त्यो लजिक चाहिँ नि मेरो विचारमा सही हो जस्तो मलाई लाग्दैन। किनभने नेपाली काङ्ग्रेस टप हुँदाहुँदै तेस्रोमा माओवादी निकै स्ट्रङली अगाडि बढ्ने देखिन्छ। त्यही कारण उसले जति लुज गर्यो, जति चाहिँ नि उसमा त्यसमा आफ्नो चित्त बुझाउनको लागि त हामी कमजोर त भएनौँ नि, दोस्रो त भयौँ नि भन्नु एउटा कुरा हो। तर लुज गर्यो, कति पर्सेन्ट लुज गर्यो भनेर हिसाब गर्छन् होला एमालेहरूले। उनीहरूले एमाले हिसाब गरेपछि सायद उनीहरूले आफ्नो नेतृत्व तहलाई परिवर्तन गर्न त सक्दैनन्, तर नेतृत्व तहलाई केही कुरा सम्झाउन सक्छन् जस्तो लाग्छ। भनेपछि आगामी दिनहरूमा गठबन्धनको सरकारको हामी आकलन गर्न सक्छौँ अथवा त्यस्तो सङ्केत देखिँदैछ? एमाले प्रतिपक्षी, गठबन्धनको सरकार स्पष्ट सङ्केत देखिँदैछ। तर त्यो स्पष्ट सङ्केत अहिले देखिएर हुँदैन। त्यो बेलामा त्यही भएर त्यनी उम्मेदवारहरू कस्तो किसिमको खडा गरिन्छ, उम्मेदवारी कसरी दिइन्छ, टिकट कसरी बाँडिन्छ, कस्ता मान्छेले टिकट पाउँछन्, कसरी चुनाव लडिन्छ भन्ने कुरा धेरै कुराले फरक पर्छ। र अब यो अहिलेको निर्वाचनले दुईटै कुरा, अहिलेको मत परिणामले नेकपा एमालेलाई पनि सिकाउँछ अब कसरी अगाडि बढ्नुपर्छ भन्ने, र गठबन्धनका दलहरूलाई पनि सिकाउँछ गठबन्धन रहिरह्यो भने होइन कसरी अगाडि बढ्यो भन्ने। अथवा गठबन्धनको दलहरूले फेरि सोचेर होइन हामी अब त वाम गठबन्धनमा गयौँ भने फेरि र हामीलाई धेरै अब चाहिँ हाम्रो स्ट्रेन्थ बढी भयो, पहिलाको भन्दा एमालेमा छिर्दाखेरि अझै बढी स्ट्रेन्थ हुन्छ भने हामी छिर्छौँ भन्ने सोच्यो भने अर्कै कुरा हो। तर योचोटि त्यो किन हुँदैन जस्तो मलाई लाग्छ भने माओवादीले राम्रो पर्फर्मेन्स गरेको हुनाले ऊ कमजोर भएर छिर्न चाहँदैन होइन वाम गठबन्धनमा। ऊ बलियो भएर अब चाहिँ छिरायो भने एमाले बुझिसक्यो, उस पहिला चाहिँ 40% दिएर छिराउँदाखेरि माधव नेपाललाई आफूतिर ल्याइदिएर केपी शर्मा ओलीलाई त चाहिँ होइन माइनोरिटीमा पारिसकेको अवस्था थियो। त्यस कारण त्यसै सजिलोसँग फेरि पुनः वाम एकता हुन सक्ने अवस्था त देखिँदैन। त्यो नदेखिँदाखेरि गठबन्धनको सरकार आउने सम्भावना बलियो देखियो। तर के भने नेपाली काङ्ग्रेसभित्रै बरु एउटा अहम पाइला आएर हामीले त्यसै पनि जित्छौँ, हामीलाई चाहिँ गठबन्धन चाहिँदैन अथवा धेरै ठाउँमा गठबन्धन नगरौँ, थोरै ठाउँमा गठबन्धन गरौँ भनेर त्यस्तो हुँदाखेरि परिणाम अलिकति फरक पर्छ। तर फेरि गठबन्धनको इतिहास त हामी कहाँ सुखद पनि छैन नि होइन। जस्तो गठबन्धनको सरकार बनेको इतिहास विगतमा हेर्ने हो भने एकदमै अस्थायी प्रकृतिको, एकदमै सरकार परिवर्तन भइरहने होइन। जस्तो अब विगतमै पनि हेर्ने हो भने माओवादी केन्द्र र एमाले त सुरुमा त गठबन्धनका आधारमा चुनाव लडेका थिए, पछाडि एक पार्टी भयो होइन। त्यो त्यत्रो झन्डै 2/3 बहुमत आउँदाखेरि पनि एउटा स्थायी सरकारले निरन्तरता पाउन सकेन। र विगतमा हेर्ने हो भने पनि विभिन्न दलहरूको गठबन्धनका आधारमा बनेको, तालमेलका आधारमा बनेका सरकारहरू पनि स्थायित्व दिन सकेका छन्। अबको हाम्रो अथवा नेपालको भनौँ न, नेपालको मुख्य आवश्यकता र मुद्दा भनेको त स्थायित्व हो नि त होइन, राजनीतिक स्थायित्व हो नि। र यो अब गठबन्धनबाट अगाडि बढ्दाखेरि हिजोको एउटा कुनै घटनाक्रमले गठबन्धनबाट अगाडि बढ्ने एउटा प्रेरणा अथवा त्यो वातावरण बनायो होला। तर अब यो सधैँ यसरी गइरहनु चाहिँ राष्ट्रिय रूपमा चाहिँ यो अथवा राष्ट्रिय राजनीतिको शुद्धता अथवा स्थायित्वको लागि चाहिँ यो सुखद हुन्छ कि हुँदैन? मुख्य कुरा चाहिँ के भने यो राजनीतिक स्थायित्व भनेको कुरा के हो भन्ने प्रश्न छ नि। राजनीतिक स्थायित्व भनेको चाहिँ को प्रधानमन्त्री बन्छ, को मन्त्री बन्छ, कसको सरकार बन्छ त्यो राजनीतिक स्थायित्व हो कि होइन जरुरी छैन। जापान नयाँ सरकार गठन र ढल्नेले राजनीतिक स्थायित्व अस्थायित्वको मतलब छैन। राजनीतिक स्थायित्व भनेको के हो भने बाटोमा धेरै जुलुस हुन्छ कि हुँदैन, सुरक्षाको अवस्था खराब हुन्छ कि हुँदैन, जनताले चाहिँ आफूले पाउनुपर्ने सुविधाहरू पाउँछन् कि पाउँदैनन् होइन, काम गरेर खानुपर्ने अवस्था हुन्छ कि हुँदैन, पोलिसीको कन्टिन्युएसन कति हुन्छ, कुनै एउटा पोलिसी एउटा सरकार आउँछ त्यसले तुरुन्त अर्को ढाल्ने हो कि एउटाले चाहिँ अलिकति फ्री मार्केट इकोनोमीतिर लाने, अर्कोले चाहिँ स्ट्रिक्ट चाहिँ इकोनोमीतिर लाने, त्यस्ता कुराहरू भए चाहिँ सरकार ढल्दाखेरि त्यस्ता कुराहरू पनि परिवर्तन भयो भने राजनीतिक अस्थायित्व भयो। नभए चाहिँ फलानु व्यक्ति मन्त्री थियो, फलानु व्यक्ति चाहिँ अहिले नै भनौँ न, अहिले लेटेस्ट कुराहरू चाहिँ प्रधानमन्त्री गठबन्धनको सरकारमा कतिजना मन्त्री छन्, को मन्त्री छन् भनेर कसैलाई धेरै मान्छेलाई थाहा पनि छैन, मतलब पनि छैन। तर पोलिसीको स्थायित्व हुनु पर्यो। किन हामीले के सोच्नुपर्छ भने लोकतन्त्रमा जहिले पनि सरकार चेन्ज हुँदाखेरि अस्थायित्व भयो, स्थायित्व भएन भन्छौँ होइन, त्यो कुरा जरुरी छैन। स्थायित्व भनेको चाहिँ नि जनताले गरेर खान पाउनु पर्यो, जनताका अधिकारहरू कुण्ठित हुनु भएन, सुरक्षाको अनुभूति गर्नु पर्यो
हैन, खानेपानी हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, सेवा हुनु पर्यो, सुरक्षा हुनु पर्यो। त्यो सबै कुरा चाहिँ नि सरकारले दिइरहेको छ भने सरकार माथि बस्नेहरूको परिवर्तनले के फरक? त्यो भनेको चाहिँ के भने कोका-कोला कम्पनीमा को मालिकहरू आए थाहा भएन, कोका-कोला क्वालिटी चाहिँ शुद्ध हुनु पर्यो हैन। त्यसपछि चाहिँ पिउनेले सजिलो पिउँछ। अवश्य। अब अलिकति स्थानीय तहमै केन्द्रित हौँ फेरि पनि। जस्तो अहिले यो स्थानीय तहको निर्वाचन हुने क्रममा अथवा त्यस अगाडि एक किसिमको के चर्चा पनि चल्यो भने गैर दलीय हिसाबले अब स्थानीय तहको निर्वाचन प्रणालीलाई अगाडि बढाउनुपर्छ। स्वतन्त्र अथवा व्यक्तित्वहरू अथवा स्थानीय जनताले स्थानीय स्तरमा चाहेका व्यक्तिहरूको उम्मेदवारी दिएर त्यसरी अगाडि बढ्नुपर्छ, यसलाई गैर दलीय बनाउनुपर्छ भन्ने चर्चा पनि चलेका छन्। यो सम्भव हुन्छ अहिलेको हाम्रो प्रणालीले अथवा हाम्रो संविधानले अथवा यसलाई बदल्न चाहेर पनि यो सम्भव हुन्छ, यसरी जान सकिने अवस्था हुन्छ? बदल्न चाह्यो भने बदल्न सकिन्छ। संसारका कतिपय देशमा स्थानीय निर्वाचन चाहिँ पार्टीगत रूपमा हुँदैनन्, लोकतान्त्रिक देशहरूमै हैन, पार्टीगत जुन पोलिसी भएको जुन पोलिटिक्स भएको देशहरूमा। तर अहिले हामी अझै पनि के छौँ भने एक प्रकारको धङधङ्गी अझै पनि छ। अझै पनि पार्टीहरू गलत हुन्, राजै भएको व्यवस्था भएको ठिक थियो हैन, कुनै किसिमको अधिनायकवादै चाहिन्छ यो देशमा हैन। कम्युनिस्ट अधिनायकवाद भए पनि जस्तो प्रचण्डको जस्तो प्रचण्डहरूले पहिला सोचेको जस्तो अहिले होइन, अहिले फरक छन्। त्यो जस्तो अधिनायक भए पनि चाहिन्छ, अधिनायकवाद चाहिन्छ भन्ने सोच भइरहेको कारणले गर्दाखेरि अहिले तुरुन्तै अब राजनीतिक दलहरूलाई चाहिँ नि स्थानीय निर्वाचनमा उनीहरूको चुनाव चिन्ह प्रयोग गर्न नपाउने गरेर अगाडि बढ्नु सही हुँदैन, एउटा कुरो। अर्को कुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा राजनीतिक दलहरूले त्यो गर्दै गर्दैन र संविधान परिवर्तन हुँदैन। संविधान परिवर्तन नभइकन संवैधानिक व्यवस्था हामीले चाहिँ चेन्ज गर्न सक्दैनौँ र राजनीतिक दलहरू कुनै पनि बेलामा त्यसरी आफ्नो एउटा यो अहिले राजनीतिक जुन भागभण्डा गर्ने किसिमको चाहिँ पोलिटिक्स छ नि, त्यो 4-5 वटा दलको बिचमा, त्यसमा अलिकति पनि उनीहरूलाई खतरा महसुस भयो भने उनीहरू सब एक ठाउँमा बस्छन् र त्यो कुरालाई हुनै दिँदैनन् हैन। त्यस कारणले गर्दाखेरि अहिले यो कुरामा छलफल गर्नु जरुरत पनि छैन र परिवर्तन हुन्छ जस्तो पनि लाग्दैन। जस्तो दुई पार्टी सिस्टमको हामी कहाँ केही अगाडिदेखि चर्चा चलिरहेको छ। जस्तो यस अगाडि नेकपा बनेर अनि नेकपा अर्कोतिर कङ्ग्रेस चाहिँ चुनावमा भिड्दाखेरि अथवा त्यो दुई दल मुख्य दलका रूपमा अगाडि बढ्दै गर्दा र अहिले पनि गठबन्धन र एकातिर एमाले सहितको उसको गठबन्धन यसरी चुनावमा प्रतिस्पर्धा गरिरहँदा यो दुई दलीय प्रणालीकै एक किसिमको स्वरूप हो भन्नेहरू पनि छन्। नेपालमा यो प्रादुर्भाव अथवा सुरुवात भएको हो दुई दलीय सिस्टमको? संसारमा धेरै ठाउँमा धेरै चाहिँ नि संसारमा सरकार बनाउनेहरू यो लोकतान्त्रिक व्यवस्था भएको देशहरूमा करिब दुई दलीय व्यवस्था नै छ, कहीँ 3 दलीय हुन्छ। तर व्यवस्था आफैमा 2 दलीय 3 दलीय होइन हैन। तर चाहिँ के भने इमर्ज यसरी गरिरहेछन् पार्टीहरू कि उनीहरू आखिरमा गएर 2 दलीय 3 दलीयमा चाहिँ नि त्यो इमर्ज भएर आउँछ त्यो पोलिटिक्स नै। र नेपालमा पनि करिब 2 दलीय 3 दलीय व्यवस्था नै छ हैन। र खास गरी नेकपा र नेपाली कांग्रेसकै बीचमा जुन कम्पिटिसन हो, उनीहरूले त्यो चाहिँ तेस्रो शक्ति आउन नदिनको लागि उनीहरू जनताप्रति धेरै जिम्मेवार हुनु पर्यो, जनतामा सही मान्छेहरू चाहिँ प्रतिनिधित्व हुनु पर्यो, उम्मेदवारहरू सही हुनु पर्यो। जनता कामहरू गर्दै गए, राम्रोसँग कामहरू गरेर गए भने बालहिंसाहरू आउनु पर्दैन। बालहिंसाहरू किन आउँछन्, किन उत्पन्न हुन्छन् भने भएका सरकारले फोहोर फाल्दैन, भएको सरकारले बाटो बनाउँदैन, भएको सरकारले पानी दिँदैन, भएको सरकारले सुरक्षा दिँदैन, भएको सरकारले सेवा दिँदैन, भएको सरकारले नागरिकता दिँदैन, भएको अनि तेस्रो शक्तिको कुरा आउँछ। तेस्रो शक्ति आउनै नसक्ने गरी व्यवस्था परिवर्तन गर्नु हुँदैन हैन। तर तेस्रो शक्ति आउनु नपर्ने गरी व्यवस्था पोलिटिकल पार्टीहरू जिम्मेवार चाहिँ हुनुपर्छ। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार प्रतीक प्रधान, बाराखरी.com का सम्पादक हुनुहुन्छ। उहाँसँग स्थानीय तहको निर्वाचनको अहिलेसम्म देखिएको परिणाम र यसले गरेको सङ्केत र यसले आगामी राष्ट्रिय राजनीतिमा सङ्घीय र प्रदेश चुनावसम्मको अवस्थासम्म यसले कस्तो प्रभाव पार्ला यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। इलेक्सन अपडेटमा हामी निरन्तर रूपमा निर्वाचनको मत परिणाम र यसको अपडेट गराइरहनेछौँ। यो क्रम जारी रहनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।